निर्माता तथा निर्माता सङ्घका अध्यक्षज्यू आउँदै हुनुहुन्छ। कार्यक्रममा उपस्थित हुनुभएको अवस्थामा हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। कार्यक्रमको उद्घाटन भइसकेको छ। विगत 30 वर्षदेखिको अनुभव सिकाइ भोगाइलाई समेटेर नेपाली कथा र चलचित्र धुलो निर्माण गरेको छु। म हरेक दिन घरबाट निस्किँदा देख्ने दृश्य, रिक्सा चालक र उनीहरूको दिनचर्या, उनीहरूले दैनिक भोग्दै गरेको समस्या, यही दृश्यले मेरो मानस पटलमा सधैँ अमर हाने झैँ हानिरह्यो। देशमा धेरै परिवर्तन भए, विकासले विश्व मानचित्र कुम्चायो, सहरको स्वरूप बदलियो, तर यी रिक्सा चालकको जीवनयापन कहिले बद्लेन। उनीहरूको सपना खोतल्दै जाँदा जन्मिएको चलचित्र धुलोले ती तमाम मजदुरहरूको समस्या छुमन्तर त गर्न नसक्ला, तर उनीहरूको भित्रभित्रै दबिएको आवाज बुलन्द गर्न चलचित्र धुलो सफल हुन्छ भन्ने हामीलाई लागेको छ। रङ्गीन सहरमा कुरूप हातहरू मुसार्दै ठेलामा आफ्ना जीवन समर्पित गर्ने ती मजदुरका हरेक रातको सपना, सङ्घर्ष, चाहना, उल्झनहरू धुलो सरी आकाश चुम्न निक्लेका रहरको कथालाई धुलोलाई फागुन 16 गते सिनेमाको पर्दा मार्फत छताछुल्ल पोख्दैछौँ। आशा छ तपाईँहरूको मन छुने कथा बन्न सफल हुन्छ चलचित्र धुलो। यो चलचित्र मलाई अस्ति पनि मैले त्यो बारेमा कुरा गरेँ। मैले यो चलचित्र हेरिसकेको हुनाले पनि यो चलचित्रको बारेमा म निर्धक्कसित के भन्न चाहन्छु भने सबैको एउटा सपना हुन्छ। जस्तै कसैसँग ठेला गाडा छ, उसलाई रिक्सा किन्ने सपना हुन्छ। कसैसँग साइकल छ, उसलाई मोटरसाइकल किन्ने सपना हुन्छ। र यो चलचित्रले एउटा यथार्थ जुन श्रमजीवी, जुन श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँको यथार्थ चित्रण गरेको छ। त्यसकारणले पनि यो चलचित्रले भन्छ भने चलचित्र समाजको ऐना हो, त्यस्तै गरी यो चलचित्रले एउटा त्यो श्रम गरेर खाने श्रमजीवी दाजुभाइको यथार्थलाई चित्रण गरेको छ र असाध्यै मार्मिक चलचित्र बनेको छ। चलचित्रका सबै आफ्नै जेनरा हुन्छन्, यसलाई मैले यथार्थपरक जेनराको रूपले लिएको छु र यो चलचित्रको लागि फेरि पनि सम्पूर्ण धुलोका टिम, निर्देशक, निर्माता, कलाकार, प्राविधिक सबैलाई शुभकामना दिन चाहन्छु र दर्शकहरूलाई तपाईँ बिना चलचित्र बनाएर के काम, त्यसकारणले पनि तपाईँहरूको उपस्थितिको आशा गर्दै यही आउने कमिङ फ्राइडे, आउने शुक्रबारदेखि चलचित्र रिलिज छ। हामी सम्पूर्ण सँगै बसेर हेर्नुपर्छ। तपाईँहरूलाई निम्ता गर्न चाहन्छु। हाम्रो मुख्य भूमिकामा प्रस्तुत हुनुभएको छ यो चलचित्रमा हाम्रो बुद्धि तामाङज्यू। धुलो चलचित्र एउटा धुलोसँग धेरै खेल्नेहरूको कथा हो, जुनसँग चाहिँ म पनि नजिक छु। मुख्य पात्र त भनि नहालौँ होइन। यो कथा चाहिँ एउटा रिक्सा र ठेलागाडा चलाएर जीवन जिउनेहरूको कथा हो। यसमा चाहिँ अग्रज केसी दाई हुनुहुन्छ, सृजना सुब्बा दिदी हुनुहुन्छ, लगायतका थुप्रै हुनुहुन्छ, आदरणीय सरहरू पनि हुनुहुन्छ। एउटा फरक खालको कथामा बनेको फरक खालको स्वादको सिनेमा हो। यस्तो खालको सिनेमालाई पनि सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भन्ने चाहिँ आश हो। यसको लागि चाहिँ तपाईँहरूले पनि सपोर्ट, साथ सहयोग गरिदिनु होला भन्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अघि पनि चर्चा भइसकेको छ कि चलचित्र धुलो यो देशमा, यो देशको विकासको लागि, यो देशको उन्नतिको लागि, यो देशको समृद्धिको लागि रात दिन पसिना चुहाउने ती महामानवहरूको सम्मानमा बनेको चलचित्र हो, जसले श्रमको सम्मान गर्न सिकाउँछ, जसले सिपको सम्मान गर्न सिकाउँछ, जसले यो देशको समृद्धिमा आफ्नो हड्डी घोटेर धुलो धुलो पार्ने ती महामानवहरूलाई एउटा सम्मान गर्नको लागि सबैलाई सन्देश दिन्छ।
त्यो कार्यक्रम त्यो चलचित्र एउटा पूर्ण रूपमा सफल बनोस् भन्ने सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु र यसको व्यावसायिक सफलता, यसको सामाजिक सफलता र यसको चौतर्फी सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी विशेष अभियानका लागि आफै पनि धुलो खाँदै हिँडेका मानिसहरू हौँ। यो चलचित्र सफल होस् भन्ने अघोर कामना छ हाम्रो। किन भन्नु होला भनेदेखि यो चलचित्रले श्रम र सिपको सिनेमाभरि व्याख्या गरेको छ। यही प्लेटफर्ममा पनि अहिले श्रम र सिपको एक प्रकारको आराधना गरिने कार्यक्रम भएका कारणले गर्दाखेरि हामी असाध्य श्रद्धाका साथ यहाँ उपस्थित भएका हौँ। जहाँ सिपको सम्मान हुन्छ, जहाँ श्रमको सम्मान हुन्छ, त्यो त्यसरी सम्मान गरिने ठाउँ भनेको वास्तवमै पुण्यभूमि हो। त्योभन्दा अरू ठुलो पुण्यभूमि कतै हुनै सक्दैन। जहाँ श्रम र सिपको अवमूल्यन हुन्छ, त्यसको त्यो ठाउँको त्यहाँ बस्ने मानिसहरूको जीवन माथि पुग्नका लागि सङ्घर्षशील हुन जान्छ। श्रम र सिपको मान्छेको जीवनसँग त्यस्तो घनिष्ठ सम्बन्ध रहेको छ र यतिका प्रतिभाशाली मानिस यो चलचित्रको निर्माणमा जुट्नु भएको छ। उहाँले एउटा अनौठो किसिमको अभियानलाई अगाडि सार्नु भएको छ र पुनः दोहोऱ्याउँ त्यो श्रम र सिपसँग जोडिएको छ। त यी वर्गको हितको लागि, यसको संरक्षणका लागि चालिने सम्पूर्ण अभियानहरू त्यस वर्गप्रति गरिने ठुलो आराधना हो। त्यसको सफलताको कामना गर्नका लागि उपस्थित भएका हौँ। म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट र एक प्रकारले राष्ट्रिय चलचित्र उद्योगकै तर्फबाट यो चलचित्र धुलोको सम्पूर्णतामा सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सम्मान पत्रमा लेखिएको छ आरजेबी पिक्चर्स प्राइभेट लिमिटेड रहेको छ सम्मान पत्र। काभ्रे जिल्ला फुलबारी निवासी तपाईँ श्री हिरालाल तामाङज्यूले नेपालको राजधानी काठमाडौँमा स्वदेशी तथा विदेशी यात्रुहरूलाई विगत 40 वर्षदेखि रिक्सा चालकको रूपमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली मजदुरहरूको प्रतिनिधित्व गर्दै रिक्सा चालकको रूपमा काम गरेर पुर्याउनु भएको योगदानको कदर गर्दै चलचित्र धुलो निर्माण समूहले यो सम्मान पत्र प्रदान गरेको छ। तपाईँको सुस्वास्थ्य तथा प्रगतिको कामना गर्दछु। अर्को सम्मान पत्र रहेको छ धादिङ जिल्ला सुनौलो बजार निवासी तपाईँ श्री बलबहादुर श्रेष्ठज्यूले नेपालको राजधानी काठमाडौँमा स्वदेशी तथा विदेशी यात्रुहरूलाई विगत 18 वर्षदेखि रिक्सा चालकको रूपमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली मजदुरहरूको प्रतिनिधित्व गर्दै रिक्सा चालकको रूपमा काम गरेर सम्मान पुर्याउनु भएको योगदानको कदर गर्दै चलचित्र धुलो निर्माण समूहले यो सम्मान पत्र प्रदान गरेको छ। तपाईको सुस्वास्थ्य तथा प्रगतिको कामना गर्दछौँ। हाम्रो यहाँ विशेष अतिथि जूनियर शाहज्यू र प्रद्युम्न मिश्र चलचित्र धुलोका निर्देशक ज्यू 2076 फागुन 14 गते। हाम्रो बलबहादुर श्रेष्ठज्यू बलबहादुर श्रेष्ठज्यू अरू एकजना जो हुनुहुन्छ उहाँ आइदिनुहोस्, एकजना आइदिनुहोस्। हाम्रो बलबहादुरज्यूको चाहिँ एकदम हितैषी साथीहरू कति हुनुहुँदो रहेछ। हाम्रो यहाँ उपस्थित रिक्सा चालक दाजुहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यो ज्याकेट नपुगेको खण्डमा चाहिँ हामीले तपाईँहरूको सङ्घमा त्यो उपलब्ध गराउनेछौँ। त्यहाँ पुगिसकेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
अरू साथीहरूलाई पनि जानकारी गराउनु उहाँको आउँछ आउँदैन अहिले बलबन्दी लाउँदै गर्नु है ज्याकेट है तपाईँ मोटो मान्छे उहाँ राख्नु मलाई त फेरि मान्छे पनि कमै नै चाहियो नि त्यही भन्ने तपाईँलाई होइन न ठ्याक्कै मिलाउनु त त्यहाँदेखि मिलाउँदैन त्यहाँदेखि छत नभएको मान्छे उहाँ कुना मैले हाक्ने कि तपाईँले हाक्ने मैले हाक्ने भने खान्छ है ल चल चल रे नौजवान ल बसेर ल अब यसो आगा सर बस्नु यसो डिफेन्सिङ बसेपछि त पङ्चर हुन्छ नि फेरि यसको लागि जिम्मेवारी होइन हाम्रो हो म यहाँ बसेँ है ल ओहो ल सामान पाउने मान्छे भर्खर आउनुभयो मैले थापेर हेर्नु त अब हजुर मैले कस्तो गरेर हेरेँ मैले तपाईँ सबलाई मैले थाप्दै खाएको अनि उहाँले थपिदिनु भएको छ अब केही बलबहादुर हजुर हजुर उहाँको श्राद्ध परेछ हजुर जेम साहब काठमाडौँ चढ्नु भएको छ ज्याकेट कोही नपाउने छैन यहाँ आउने आउनु हामी सँगै बस्छौँ दाजु मिल्छ होइन हात पनि लिउँ क्या छोडिदिनु के होइन भने त राम्रो देखेन क्या छोडिदिनु हेलो धुलो है 16 गते बाँसुरी बजाइदिन्छु भाइ यसरी देखाउँदै जान्छ सबै पोस्टरमा फेरि हामी अन्तै गइरहेको